नमस्कार। अ, कानुनको शासन भनेको चाहिँ के हो र कानुनको शासनले चाहिँ कसरी शासन गर्दछ र कानुनको शासनका सिद्धान्तहरू चाहिँ के हुन् भन्ने विषयमा चाहिँ म एकदमै छोटकरी रूपमा यहाँहरूलाई चाहिँ केही भन्ने कोसिस गर्छु। कानुनको शासन संविधान र कानुन अनुसार राज्य सञ्चालनको व्यवस्था गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो। यो नागरिक सर्वोपरिलाई आत्मसात गरेर प्रजातान्त्रिक शासन व्यवस्था भएको राष्ट्रमा संविधान र कानुन अनुसार शासन हुनुलाई चाहिँ कानुनको शासन भनिन्छ। यो चाहिँ खास गरेर लोकतान्त्रिक शासन व्यवस्था भएको राष्ट्रका लागि चाहिँ यो एउटा अत्यन्तै आधारशिला अथवा मेरुदण्ड, राज्य सञ्चालनको एउटा मेरुदण्डका रूपमा यो कानुनको शासनलाई लिइन्छ र कानुनको शासन भएको राष्ट्रमा चाहिँ न्याय पाइन्छ भन्ने चाहिँ यो एउटा मान्यता छ। अथवा कानुनको शासन भएको राष्ट्रमा शासक वर्गहरू चाहिँ संविधान र कानुनभन्दा बाहिर चाहिँ जाँदैनन्। संविधानले र कानुनले गरेको व्यवस्था बमोजिम नै उनीहरूले शासन गर्दछन् भन्ने चाहिँ मान्यता राख्दछ। नागरिक सर्वोपरिलाई केन्द्रमा राखेर शासन व्यवस्था चाहिँ यसले सञ्चालन गर्दछ। यसले चाहिँ संविधानवाद, न्यायिक स्वतन्त्रता, कानुनी समानता र स्वेच्छाचारी विरुद्ध एउटा चाहिँ शासन सञ्चालन गर्ने प्रक्रिया चाहिँ कानुनको शासन हो। यो कानुनमा समानताको सिद्धान्तलाई आत्मसात गरेर र कानुनी सर्वोच्चतालाई केन्द्रमा राखेर सञ्चालन भएको एउटा शासन व्यवस्था चाहिँ कानुनको शासन हो। यसले चाहिँ सुशासनलाई चाहिँ प्रमुख सूचकका रूपमा चाहिँ राखेर आफ्नो चाहिँ काम गर्दछ। परिभाषा दिँदाखेरि यहाँहरूले चाहिँ संविधान र कानुनमा रहेको व्यवस्था बमोजिम शासन व्यवस्था सञ्चालन गर्ने संविधानवाद र नागरिक सर्वोपरिलाई केन्द्रमा राखेर शासन व्यवस्था सञ्चालन हुनुलाई चाहिँ कानुनको शासन भनिन्छ। कानुनको शासन भएको राष्ट्रमा चाहिँ शासक वर्गले गर्ने सम्पूर्ण काम चाहिँ कानुन र संविधान बमोजिम मात्रै हुन्छन् र यसमा चाहिँ कानुनको समानताको एउटा सिद्धान्त चाहिँ महत्त्वपूर्ण रूपमा आउँछ र यसले चाहिँ कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर जुन स्वेच्छाचारी ढङ्गले काम गर्ने शासक वर्गलाई चाहिँ उपेक्षा गर्छ अथवा त्यो हस्तक्षेपलाई चाहिँ रोक्ने काम चाहिँ संविधानवादले यो कानुनको शासनले चाहिँ गर्दछ। अथवा शासन सत्तामा भएका शासन सञ्चालन गर्ने व्यक्तिहरूलाई स्वेच्छाचारी बन्नबाट वञ्चित गरेर विधि र कानुनी प्रक्रियामा फर्काउने एउटा महत्त्वपूर्ण शासन व्यवस्था भनेको चाहिँ कानुनको शासन हो। त्यसकारणले गर्दाखेरि कानुनको शासन भएको कुनै पनि राष्ट्रमा चाहिँ राज्य सञ्चालनको एउटा प्रक्रिया भनेको चाहिँ विधिबाट हो, कानुनबाट हो, संविधानबाट हो, नियमबाट हो है। त्यसकारणले गर्दाखेरि जुन देशमा कानुनी शासन हुन्छ त्यो देशको शासन व्यवस्था चाहिँ कानुनभन्दा बाहिर गएर हुँदैन भन्ने कुरा चाहिँ भनिन्छ। अथवा
कानुनी शासन भएको राष्ट्रमा त्यो राष्ट्रको शासन व्यवस्था चाहिँ कानुनभन्दा र संविधानभन्दा बाहिर गएर सञ्चालन हुँदैन भन्ने चाहिँ विश्वास गरिन्छ। जुनसुकै काम पनि संविधान र कानुनमा रहेर गरिन्छ है। त्यस कारणले गर्दाखेरि यो कानुनको शासन भएको अवस्थामा चाहिँ लोकतन्त्र जीवित रहन्छ। संविधानवादका मूल्य र मान्यता अनुसार मात्रै काम गर्छ भन्ने चाहिँ लाग्छ। त्यसकारणले गर्दाखेरि मुख्य रूपमा यहाँहरूले कानुनी शासन भनेको के हो त, अथवा कानुनी शासनभित्र चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ लोकतान्त्रिक शासन व्यवस्था पर्छ। एक नम्बरमा संविधानवादको मूल्य र मान्यता पर्दछ, सुशासन पर्दछ अथवा असल शासन, सफा नियत भएको सरकार हुन्छ, त्यहाँ सफा नियत भएका चाहिँ प्रशासकहरू हुन्छन्, सफा नियत भएका चाहिँ नेताहरू हुन्छन्, सफा नियत भएका चाहिँ तपाईँको चाहिने नेतृत्व हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ यो कानुनको शासनमा चाहिँ गरिन्छ। अथवा शासन सञ्चालन गर्ने व्यक्ति चाहिँ कानुनी, म चाहिँ कानुनको शासनमा छु है, अथवा मैले गर्ने काम र मैले दिने आदेशहरू चाहिँ संविधान र कानुन बमोजिम मात्रै हुन्छ, अथवा संविधान बमोजिम अथवा कानुन बमोजिम मात्रै मैले बोल्ने अथवा मैले गर्ने काम र मैले गर्ने निर्णयहरू चाहिँ त्यो संविधान र कानुन मात्रै हुन्छ भन्ने चाहिँ कानुनको शासनमा हुन्छ। र यही कानुन, यही संविधान र कानुन भित्र रहेर चाहिँ यो शासन व्यवस्था चाहिँ सञ्चालन हुन्छ। अब कानुनको शासनका मुख्य सिद्धान्तहरू चाहिँ के हुन् त भन्दाखेरि कानुनको शासनका मुख्य सिद्धान्त भनेको चाहिँ तपाईको चाहिँ स्वतन्त्र न्यायपालिका हो है। स्वतन्त्र न्यायपालिका, अदालतहरूले चाहिँ कुनै अदालतमा आएको विवादको समाधान चाहिँ संविधान र कानुन बमोजिम मात्रै गर्छन्। कार्यपालिका र व्यवस्थापिका दलहरू अथवा कुनै नेताको हस्तक्षेप बिना संविधान र कानुनमा भएको व्यवस्था बमोजिम मात्रै गर्छन्। र त्यो बमोजिम गर्यो भने के हुन्छ भन्दाखेरि न्याय चाहिँ प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि न्यायिक सर्वोच्चता कानुनी शासन भएको राष्ट्रमा मात्रै हुन्छ। एउटा प्रमुख सिद्धान्तभित्र रहन्छ यो। यदि कानुनी शासन छैन भने त्यहाँ चाहिँ स्वतन्त्र न्यायपालिका चाहिँ हुँदैन, अथवा त्यहाँका अदालतहरूले चाहिँ स्वविवेक र स्वेच्छाचारी ढङ्गबाट चाहिँ स्वविवेक र हस्तक्षेप त्यहाँ चाहिँ लागू हुन्छ, स्वेच्छाचारी हुन्छ निर्णय गर्न अथवा हस्तक्षेप हुन्छ अदालतमा कुनै निर्णय गर्दाखेरि भन्ने कुरा चाहिँ यसले लिन्छ। अर्को कुरा भनेको चाहिँ यसले चाहिँ स्वेच्छाचारी बन्ने जुन शक्ति हुन्छन् त्यो शक्तिलाई यसले चाहिँ समाप्त पार्छ। जुन शक्ति स्वेच्छाचारी बन्न खोज्छ त्यो व्यक्तिलाई चाहिँ के गर्छ भन्दा यसले चाहिँ समाप्त पार्छ। किन भन्दाखेरि कानुन र संविधान त्यहाँ हुन्छ, र त्यो संविधान र कानुनले चाहिँ हुँदाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यो शक्ति चाहिँ समाप्त हुन्छ। त्यो शक्ति समाप्त हुनु भनेको चाहिँ कानुनको शासन चाहिँ लागू हुनु भनेको हो। त्यहाँ चाहिँ कानुनको शासन छ भन्ने हो। अथवा त्यहाँ यो चाहिँ अर्को एउटा महत्त्वपूर्ण सिद्धान्त हो। कानुनी समानता अर्को एउटा यो महत्त्वपूर्ण सिद्धान्त हो। अथवा कानुन चाहिँ समान ढङ्गले लागू हुन्छ, कार्यकारी प्रमुख होस् अथवा संवैधानिक प्रमुख होस्, राष्ट्र प्रमुख होस् अथवा सरकार प्रमुख होस्, प्रशासनिक प्रमुख होस्, त्यो कुनै दलको कार्यकर्ता होस्, कुनै नेता होस्, कुनै नागरिक होस्, सबैलाई लागू हुने कानुन चाहिँ एउटै हुन्छ। एउटै कानुन सबैलाई लागू हुन्छ। भ्रष्टाचार ऐन चाहिँ भ्रष्टाचार निवारण ऐन नेतालाई पनि लाग्छ, दलका कार्यकर्तालाई पनि लाग्छ, प्रशासकलाई पनि लाग्छ, मन्त्रीलाई पनि लाग्छ भने पछाडि कानुनको शासन भएको राष्ट्रमा चाहिँ कानुन चाहिँ
समानता हुन्छ। यो अर्को एउटा महत्त्वपूर्ण सिद्धान्त हो। कानुनले चाहिँ विभेद गर्दैन, कानुन चाहिँ समान ढङ्गले सबैलाई लाग्छ। त्यस कारणले गर्दाखेरि कानुनको समानता भन्ने चाहिँ यो एउटा अर्को सिद्धान्त हो। कानुनको समानता अनुसार चाहिँ शासन व्यवस्था हुन्छ र सबै मान्छे, सबै व्यक्तिहरूलाई चाहिँ, राष्ट्रका सबै व्यक्तिहरूलाई चाहिँ समान रूपले चाहिँ तपाईँको चाहिँ नै लागू हुन्छ। अर्को एउटा महत्त्वपूर्ण सिद्धान्त भनेको चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो। विवादका दुईटा पक्ष हुन्छन्, त्यो दुईटा पक्षमा जो मान्छेलाई आरोप लगाइएको हुन्छ, आरोप लागेको व्यक्तिले चाहिँ स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले कुनै भयरहित वातावरणमा आफूमाथि लागेको आरोपको चाहिँ खण्डन गर्ने मौका चाहिँ पाउँछ, मौका दिनुपर्छ। आरोपित व्यक्तिलाई आफूमाथि लागेको आरोपको स्वतन्त्र ढङ्गले चाहिँ खण्डन गर्न दिनुपर्छ। आफूमा लागेको जुन आरोप छ त्यो आरोपलाई चाहिँ खण्डन गर्न दिनुपर्छ। दुवै पक्ष, विवादका दुवै पक्षलाई चाहिँ दुवै पक्षको सुनवाई, दुवै पक्षको भनाइ राख्ने मौका चाहिँ दिनुपर्छ, जसलाई चाहिँ संसारमा नै एउटा चाहिँ नै स्वीकार गरिएको यो चाहिँ सिद्धान्त हो, प्राकृतिक न्यायको सिद्धान्त। दुवै पक्षलाई चाहिँ आफ्ना भनाइ राख्न चाहिँ स्वतन्त्रपूर्वक कुनै दबाब बिना नै, हस्तक्षेप बिना नै मौका दिनुपर्छ भन्ने एउटा अर्को सिद्धान्त हो। न्यायिक पुनरावलोकन अर्को एउटा सिद्धान्त हो। यो कानुन र संविधान हुन्छ। कुनै पनि राष्ट्रमा अथवा संविधान भएको राष्ट्रमा चाहिँ मूल कानुन भनेको चाहिँ संविधान हुन्छ। त्यो मूल कानुनसँग बाजिने गरी कार्यपालिका र व्यवस्थापिकाले कुनै कानुनहरू बनायो भने त्यो मूल कानुनसँग बाजिने कानुन चाहिँ खारेज हुन्छ। संविधानले मूल कानुन भन्यो, त्यो मूल कानुनसँग बाजिने गरी कुनै कानुन बन्यो, खारेज गर्नुपर्छ भनेर राख्यो। तर त्यो खारेज चाहिँ कसले गर्छ त भन्दाखेरि, कसरी गरिन्छ त भन्दाखेरि न्यायिक पुनरावलोकन मार्फत मात्रै गरिन्छ। संविधानसँग बाजिने कुनै कानुन बने त्यो कानुन चाहिँ कसरी हुन्छ त खारेज भन्दाखेरि न्यायिक पुनरावलोकन मार्फत हुन्छ। विवाद चाहिँ सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा जाने हो र सर्वोच्च अदालतले चाहिँ अध्ययन गर्दाखेरि मूल कानुनसँग व्यवस्थापिका अथवा कार्यपालिकाले स्वेच्छाचारी ढङ्गले आफूले गर्ने निर्णय चाहिँ कानुन सम्मत गर्ने, तर के गर्ने त भन्दाखेरि संविधानलाई, संविधानको मर्म र संविधानको भावना र संविधानमा गरिएको प्रष्ट व्यवस्थासँग सिधा बाजिने गरी र संविधानलाई, संविधानको गर्दन अथवा संविधानमा भएको व्यवस्थालाई मार्ने गरी कुनै कानुनहरू बने भने त्यो कानुनलाई खारेज गर्ने व्यवस्था भनेको चाहिँ न्यायिक पुनरावलोकन हो। र कानुनको शासन भएको राष्ट्रमा चाहिँ न्यायिक पुनरावलोकनको अनिवार्य व्यवस्था गरिएको हुन्छ। त्यसकारणले गर्दाखेरि यो न्यायिक पुनरावलोकन भन्ने चाहिँ अर्को एउटा कानुनी शासनको महत्त्वपूर्ण सिद्धान्त हो। यस्ता 4-5वटा कानुनी शासनका सिद्धान्तहरू छन् र त्यो सिद्धान्तहरूले चाहिँ कानुनको शासनलाई चाहिँ बलियो पार्छ। कानुनी शासन सञ्चालन गर्नलाई चाहिँ त्यसका चाहिँ एउटा यी सिद्धान्त भनेका चाहिँ प्रमुख र आधार स्तम्भका सिद्धान्तहरू हुन्। त्यसकारणले गर्दाखेरि कानुनको शासन भनेको के हो, कानुनी शासन भएको राष्ट्रमा कसरी सञ्चालन हुन्छ शासन व्यवस्था, र कानुनी शासनका सिद्धान्तहरू के हुन् भनेर मैले 3टा कुरा यहाँहरूलाई चाहिँ भने। यसमा कुनै किसिमको दुविधा भयो, नबुझ्ने अवस्था भयो भने फेरि यहाँहरूले चाहिँ भन्नुहोला। संविधान र कानुनमा भएको व्यवस्था बमोजिम राज्य सञ्चालन हुने एउटा व्यवस्था र शासन व्यवस्था चाहिँ कानुनी शासन हो। नागरिक सर्वोपरिलाई केन्द्रबिन्दु राखेर संविधानवाद, स्वतन्त्र न्यायपालिका, कानुनको समानतालाई
केन्द्रमा राखेर हुने शासन व्यवस्था चाहिँ कानुनको शासन हो। संविधान र कानुनमा जुन व्यवस्था छ त्यो अन्तर्गत चाहिँ कानुनको शासनमा चाहिँ राज्य सञ्चालन चाहिँ हुन्छ र स्वतन्त्र न्यायपालिका, स्वेच्छाचारीको समाप्ति, कानुनी समानता, प्राकृतिक न्यायको सिद्धान्त र चाहिँ न्यायिक पुनरावलोकन यसका प्रमुख सिद्धान्तहरू हुन्। यो बारे मैले आज यति नै भने। कुनै कन्फ्युज भयो भने मेरो इमेलमा अथवा मलाई फोनमा यहाँहरूले चाहिँ सुझाव कमेन्ट चाहिँ दिन सक्नुहुन्छ। धन्यवाद।